नेपाली चलचित्र भुटान बन्ने भएको छ चलचित्रको यति बेला पोस्टर सार्वजनिक भएको छ भने हरिवंशसँगै दयाङ राईको पनि शीर्ष भूमिकामा देख्ने उक्त चलचित्रलाई भने विनोद पौडेलले निर्देशन गर्न लागेका हुन् बुलबुलका फिल्म निर्देशक विनोद पौडेलले आगामी फिल्मको नाम र टिजर सार्वजनिक गर्दै आफ्ना दर्शकलाई यति बेला आकर्षित गराएका छन् नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा न्यारा ताज लागि लागि खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला गत साता नै यो चलचित्रको लागि शीर्ष भूमिकामा हरिवंश आचार्य रहने बताएको थियो चलचित्र नेपाली र इङ्ग्लिस दुईटा नाममा बन्ने देखिएको छ नेपालीको लागि भुटान राखिने छन् भने अङ्ग्रेजीमा यसको नाम नामाकरण भइसकेको छैन तर यो फिल्मको लागि भने दयाङ राई र जोएस पाण्डे पनि यति बेला भर्खरै जोडिएका छन् यसभन्दा अगाडि अनुराधा मजुदार र पूजा चन्द रिचा खिमिरे अदिति प्याकुरेल टङ्क क्रेन विमल सुवेदी र कौशिला खनाल यसका लागि कलाकारहरू अनुवादित भइसकेका थिए यो फिल्मको स्क्रिप्ट दक्षिण कोरियाको फिल्म फेस्टिभल वुनासमा फिचिङ गरिएको छ निर्माताद्वारा प्रेरित विज्ञप्तिमा भुटान भारत नेपाल हुँदै अमेरिका लगायतको मुलुकमा बसोबास गरिरहेका भुटानीको सङ्घर्ष र यात्राको कथावस्तुलाई यसमा बुन्ने बोजिएको छ समग्र कोणबाट आप्रवासीलाई हेर्ने दृष्टिकोणमा हेर्ने कथामा देखाइनेछ निर्देशक पौडेलले भने नाति हजुरबुवा छोरा कथावस्तु मार्फत हामीले तिन पुस्ता अर्थात् पुस्तान्तरणको कथामा खोज्ने प्रयास गरिरहेका छौँ मध्यवर्गमा रहेको आधुनिक र सांस्कृतिक विश्वद्वन्द्वलाई पनि यसले पेस गर्न खोजिएको उनको भनाइरहेको छ यसभन्दा अगाडि यो चलचित्रको लागि भारत अमेरिका चीन बेलायत लगायतका कलाकारहरू जोडाएर चलचित्र बनाउन लागे तापनि विभिन्न कारणवश उनीहरू यो फिल्ममा आबद्ध हुन भने नसक्ने भएको छ अब नेपाली कलाकारले मात्र चलचित्र भुटान बन्ने भएको छ उनीहरूसँग कानुनी रूपमै सम्झौता भएर पारिश्रमिक समेत दिएको जनाएको पनि अभिनेता खेरले द फिल्म इज लाइफ अफमा काम गरिरहेको थियो निर्माता राजेश ठकुरी अमि अमिताभ जोशी र अविरल थापा छन् फिल्मको छायाँकन अमेरिकाको ओसायो राज्यमा हुने भएको छ नेपाली फिल्म र अङ्ग्रेजी भाषामा निर्माण हुने बताएको छ दुई हजार चौबिसको अन्त्यसम्म सुटिङ सकेर दुई हजार पच्चिसमा चलचित्र फुठान प्रदर्शनमा ल्याउने तयारी रहेको बताएको छ फिल्ममा सुशान्त प्रजापतिको छायाँकन अजय खड्काको सम्पादन डिकेश खड्की साईको द्वन्द्व सुरेश शाहीको कास्टिङ ज्वाला श्रेष्ठको प्लास्टिङ डिजाइन र विमल सुवेदीको प्रोडक्सन डिजाइनर बनिएर बलिउडका प्रख्यात कला निर्देशन अन्जु गजुरेलको कला निर्देशन रहनेछ यस चलचित्रलाई अमेरिकाको म्याड मङ्की फिल्मले निर्माण गर्नेछन् साथै अमेरिकाकै अन्य चलचित्रहरूमा पनि यसले काम गर्नेछ फिल्मलाई अन्तर्राष्ट्रिय ओटिटी प्लेटफर्म मार्फत सार्वजनिक गर्ने योजना रहेको बताएको छ